Alright, so यो ट्रेडमा मैले इन्ट्री गरेको इट्स बिन कति भयो भनेपछि लेट्स जस्ट सी द टाइम आवर्स लेट्स सी है 1 आवरमा इन्ट्री गर्दाखेरि सो यता इन्ट्री गरेको थिएँ 1 2 3 4 5 6 7 आवर्स सो 7 आवर्सदेखि प्राइसले न तल जाने निदो गरेको छ न माथि जाने नै यसको ऊ छ ठेगान छ सो होइन बट वी आर स्टिल लुकिङ फर सेल इफ माथि जाने नै हो भने त यसरी बटम यस्तो ट्रिपल लोजहरू यसरी छोडेर जाँदैन नि होइन बिकज इट्स अलवेज सस्पिसियस एक्टिभिटी होइन यसरी त्यो इक्वल लो छोड्नु भनेको इट वान्ट्स टु लेटर हुन्छ नि एउटा म्यानिपुलेट गरेर इट वान्ट्स टु कम डाउन लेटर टु क्लियर आउट दिस टाइप अफ हुन्छ नि सो वी आर वेटिङ फर मार्केट स्ट्रक्चर सिफ्ट टु गेट इट आउट अफ दिस हुन्छ नि एउटा यो जाल छ नि होइन यो कन्सल्टेसन जाल दिस इज क्रेजी दिस इज फकिङ क्रेजी ओ माई गॉड दिस इज क्रेजी आई डिड नट नो कि म पनि यस्तो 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 उसमा कन्सल्टेसन फेजमा स्टक हुन्छ भनेर सो मेन कुरो के हो भने गाइज होइन हामीले दुईवटा चिज ध्यान दिनुपर्छ यहाँनिर एउटा सो पावर अफ थ्री भन्ने कन्सेप्ट पनि छ यसमा पावर अफ थ्रीमा चाहिँ के हुन्छ भने अलवेज त्यो एउटा सुरुमा एक्युमुलेट गर्छ होइन मार्केटले एक्युमुलेट गर्ने अनि त्यसपछि चाहिँ म्यानिपुलेट गरिदिन्छ अनि त्यसपछि डिस्ट्रिब्युट हुन्छ जहिले नि प्राइसहरू भनेको जसरी हामीसँग डिस्ट्रिब्युट भएकै छैन अहिले अब डिस्ट्रिब्युट हुनु बाँकी छ एक्युमुलेट फेजमा छौँ हामी अब म्यानिपुलेट हुनु बाँकी छ वी आर वेटिङ फर अ म्यानिपुलेसन जसरी हामीले यो अब यो पुरानो डाटा हेर्नु पर्दा लुक एट दिस अब यसलाई चाहिँ होल लेभलको यो कन्सल्टेसन भन्नु मिल्दैन जस्ट यसलाई चाहिँ हामीले कन्सल्टेसन भन्न चाहिँ पाइन्छ यो चाहिँ कन्सल्टेसन फेज भयो कन्सल्टेसन सेम थिङ हेयर लु सो अहिलेको यो सिनारियो के चल्दैछ भने हल्का कन्सोलिडेट हुने अलि माथि जाने फेरि कन्सोलिडेट हुने अनि माथि जाने यस्तो रेन्जिङमा खेलिरहेको छ बट अनि यहाँदेखि स्टोरी चेन्ज भएको छ ल सो लुक एट दिस यहाँदेखि स्टोरी कसरी चेन्ज भएको छ भने माथि गइसकेपछि हल्का कन्सोलिडेट हुने एन्ड मार्केट तल झर्ने सो त्यस्तो छ होइन मार्केट तल झरेको छ सो लेट मी गो इन फुल स्क्रिन सो यहाँदेखि यो स्ट्रक्चर चेन्ज भएको छ मार्केट हल्का कन्सोलिडेट हुने तल झर्ने यहाँ तल झऱ्यो फेरि कन्सोलिडेट भएको छ फेरि तल झरेको छ सरी कन्सोलिडेट भएको छ अब तल झर्न चाहिँ बाँकी छ सो द्याट्स वाट वी आर वेटिङ फर कि तल फेरि एउटा मुभ त्यो यसरी गइरहेछ नि त अहिले त मुभ हेर्दा कन्सोलिडेट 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 अनि हल्का माथि गइदिइरहेछ होइन अनि फेरि कन्सोलिडेट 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 यो चाहिँ कन्सोलिडेसन त्यो रेन्ज भन्छ ल कन्सोलिडेसन ट्रेन्ड भन्छ यसलाई कन्सोलिडेटको एउटा ट्रेन्ड नै हो यो पनि होइन ट्रेन्डिङको पनि अब तपाईँको त्यो टाइप्सहरू हुन्छ सो दिस इज वान अफ दोज हुन्छ नि एउटा रेन्जिङ ट्रेन्ड भन्छ यसलाई चाहिँ सो यसलाई चाहिँ तपाईँले युट्युबमा अरू अरू त्यो भिडियोहरू हेरेर पनि थाहा पाउन सक्नुहुन्छ मोर त्यो डेप्थमा गएर बुझ्नु छ भने इट्स जस्ट हुन्छ नि मार्केट एउटा ट्रेन्डमा नबसेर जस्ट फलो इन द हुन्छ नि रेन्जिङ ट्रेन्ड फलो गर्नु कि यसलाई चाहिँ सो दिस इज जस्ट यो कन्सल्टेसन फेज होइन यो चाहिँ अझ माथि जाने एन्ड देन कन्सल्टेट हुन्छ एन्ड देन अगेन माथि जान्छ सो यही रेन्जमा छौँ अहिले सो आई डोन्ट नो है यो रेन्ज कहिले सकिन्छ आई हेभ नो आइडिया बट मेरो चाहिँ यो जब मैले देखेँ अनि देखिसकेपछि आई काइन्ड अफ हुन्छ नि यो ट्रेडमा घुसिहालेँ म बिकज जब यो सिफ्ट भएको छ नि होइन मार्केट सिफ्ट यहाँनिर यसलाई चाहिँ सिफ्ट भएको मैले यसरी मान्छु बिकज हामीसँग फेयर भ्यालु ग्याप पनि छ सो द्याट मिन्स इट इज अग्रेसिभली होइन यत्रो क्यान्डल डाउन देखेपछि इट्स अग्रेसिभ टु हेभ आवर अर्डर ब्लक पोइन्टेड आउट एट दिस लेभल सो अनि यस्तो हाम्रो अथवा दिस अप क्लोज क्यान्डल दिस इज वाट यो अर्डर ब्लक इज लाइक दिस ग्रिन क्यान्डल हियर सो दिस इज माई करेन्ट ट्रेड द्याट आइम अन सो यही नै हो अहिलेको स्टिल 7 आवर्स हुँदा पनि स्टप लस हिट नभएर पनि यस्तै हुन्छ नि त्यो होपलेस चाहिँ भएको छैन आई क्यान नट वेट फर इट टु गो एन्ड इट्स अबाउट टु गो इट डज नट लुक लाइक इट वान्ट्स टु गो अप यो माथि गयो भने दिस इनभ्यालिडेट्स आवर होल त्यो एउटा सेटअप नै त्यो इनभ्यालिडेट हुन जान्छ सो इट हेज मोर लाइक यो डाउन आउनु चाहिँ बढी सुहाउँछ यहाँनिर एउटा यस्तो डाउन आयो भने द्याट लुक्स मोर हुन्छ नि एउटा दामी प्राइस एक्सन भएको
दामी डेलिभर भएको दामी त्यो डिस्ट्रिब्युट भएको भनेर भन्न सकिन्छ माथि जान्छ भने इट्स जस्ट आम गोना से द्याट फक यु नो लाइक यति यति हेरेर यति वेट गरेको मतलब के त आखिरमा जस्ट लुक एट दिस यार 1 2 3 4 6 सरी 1 2 3 4 5 6 7 आवर्स अलमोस्ट 7 आवर्ससम्म मैले वेट गरेको के मतलब त भन्ने क्वेसनहरू ठुलो क्वेसनहरू आउँछ अनि यो 6-7 आवर्स भनेको अहिलेको 6-7 आवर्स बट समटाइम यत्रो टाइम पनि लाग्छ प्लस समटाइम यो ट्रेडहरू स्टप लस हुन जान्छ बट आफ्नो उसमा बसिराख्ने आफ्नो के भन्छ त्यो सेटअपमा बस्ने जस्ट बिलिभ गर्ने एन्ड जस्ट लेट इट प्ले आउट सो ठिक छ अहिलेको लागि चाहिँ यो यहाँनिर होल्ड हुन्छ लेट्स सी स्टप लस हिट हुन्छ कि टेक प्रफिट हिट हुन्छ विल क्याच अप अन द्याट वेलकम ब्याक सबैजनालाई फेरि पनि आई नो सबैजना यहाँ भिडियो हेरिराख्नु भएकोलाई लाग्यो होला खै त फाइनल एन्डिङ रिजल्ट के आयो भनेर होइन सो बिकज आई वान्टेड टु मेक स्योर कि मैले सबै कुरा यो भिडियो मार्फत देखाउन चाहन्छु लाइभ ट्रेडिङ एक्स ओके सो इट्स नट लाइक द्याट मैले मेरो प्रफिट कति छ के छ कस्तो छ देखाउनै पर्छ भन्ने छैन बिकज एभ्री वान हेज देयर ओन डिफ्रेन्ट नम्बर्स है सबको आफ्नो छुट्टी नम्बर छ कसैको 1 होला कसैको 2 होला कसैको 10 होला कसैको 50 होला कसैको 100 होला त्यो इन्कम गर्ने एउटा त्यो नम्बर स्पेसिफिक सबको एउटै हुँदैन है सबै कसैको थोरै हुन्छ कसैको बढी हुन्छ बट आई जस्ट वान्टेड टु सो थ्रु दिस भिडियो कि लाइभ एक्सन ट्रेडिङ गर्दा दिस हाउ यु क्यान म्यानेज यर रिस्क समटाइम इट टेक्स मोर देन लाइक लुक एट माई ट्रेड दिस मैले इन्टर गरेको भनेको 50-69 थिएँ यो माथि नम्बर यता दायाँ साइडमा देखाउँछ 50-69 यो साइडमा देखाइरहेछ यहाँ मैले इन्ट्री गरेको थिएँ and it took me more than like 1 2 3 4 5 6 7 and it 8 or 9 घण्टा पछि मेरो टेक प्रॉफिट हिट भएको छ not only my take profit was hit it went through that take profit all the way to this level 48-77 so मैले 48-49-21 को रेन्जमा मेरो टिभी थियो सेट थियो anyway this was a lot of volume है दामी भोल्युम आएको छ गोल्डमा and I am in a gold trade right now मैले यो होल भिडियो मैले कसरी ट्रेड लिइरहेको छु मेरो के छ थट्स पर्सपेक्टिभ मेरो पछाडिको यसको रिजन के छ होइन मैले कसरी एनालाइसिस गरेर छु कसरी चार्टलाई हेरिरहेको छु किन म यति कन्फिडेन्ट छु भन्ने कुरा छ नि होइन सब मैले भनिसकेको छु एन्ड आई होप यु गाइज गेट टु लर्न समथिङ आउट अफ दिस भिडियो त्यही हो मेरो मेन उद्देश्य होइन म यहाँ पैसा देखाएर त्यो हुन्छ नि त्यो ड्रामा गर्ने उ गर्ने अब मेरो टिभी हेट भयो होइन लट टाइम हुन्छ नि एक्साइट गर्ने बिकज आई नो त्यहाँ मान्छे जब मैले हिट गरेर चाहिँ कसैको लस भएको होला नि होइन कसैले यहाँ बाई गरेर थियो होला यार बिकज अल दिस ग्रिन क्यान्डल मिन्स दे आर बायर्स इन द मार्केट इमेजिन कि होइन यहाँनिर बाई गर्ने म मात्रै सरी म त सेल गरेको छु यहाँ बाई गर्ने योजना बाई गर्ने भनेको चाहिँ कति धेरै ट्रेडर होला कतिको स्टप लस हिट भएको होला एन्ड मैले चाहिँ यत्रोजनाको स्टप लस हिट हुनु होइन यहाँनिर यत्रो भन्नाले नम्बरले त भन्न सकिँदैन जस्ट इमेजिन हुन्छ नि मेजर अफ द पिपल आर बाइन एट दिस लेभल जसले गरेर यु क्यान सी दि विकहरूले लुक एट दिस ग्रिन क्यान्डल्स दे आर बायर्स एन्ड दे हेभ लस्ट देयर फकिङ मनी म्यान लाइक त्यही भएर मैले एक्साइटेड हुन त जरुरी छैन बट आई जस्ट वान्टेड टु मेक स्योर होइन कि आफूले बोलिरहेको कुरा कति ट्रुथ छ कि मैले सोचेको अथवा एउटा हेरेको जुन डाइरेक्सन छ त्यसमा हिँडिरहेको छ कि छैन प्राइस होइन बिकज लङ इनफ यो गेममा म घुसिसकेको भएर एन्ड आई कुड जस्ट त्यो एउटा फिल के आई कुड जस्ट फिल कि ओके वी आर इन प्रिमियम मार्केट देयर विल बी सेलर्स हुन्छ नि एक्टिभ बढी हुन्छ एन्ड देन डिस्काउन्ट अफर गर्नुपर्छ बायर्सहरूलाई इन्करेज गर्नलाई सो premium discount and discount to premium. That's the only two things that are happening in the market. I want you guys to know. I want you guys to understand and find your fucking premium labels. Just go to Sart and find your premium labels and discount airways. Those two PDF rates. You don't need those bullshit. Oh, trend line and all that bullshit. Quite the trend line keyboard. The trend line the break. Yeah, but not trend line break. Let me show you guys something about trend line. All right, not this, okay? Let me show you trend line. Trend line त होइन अब ब्रेक यसरी भएको छ नि होइन ट्रेन्ड लाइन लेट्स सी यसरी ट्रेन्ड लाइन लिँदाखेरि यु गाइज हेभ सिन द ट्रेन्ड लाइन ब्रेक भएको छ अब के अब यो यहाँदेखि ब्रेक हुँदाखेरि चाहिँ सेल नहुने अनि यहाँदेखि चाहिँ ब्रेक हुँदा चाहिँ सेल हुने डज द्याट मेक सेन्स
नो राइट अब ट्रेन्ड लाइनलाई कसरी कि बडीलाई त्यसरी नगर्ने हो भने अब लेगलाई गर्ने हो भने यसरी गर्ने त ट्रेन्ड लाइनको थ्रु ट्रेड गर्ने हो भने अब ल ब्रेक भएर अब के अब हामी सेलमै हो अब अलवेज सेलमा जाने हो नो अब चाहिँ अब बायो एक्टिभ हुन्छ यहाँ अब बायो एक्टिभ हुन्छ नि किन सेलरलाई दिने अब बायो एक्टिभ हुन्छ गाइज द्याट्स वाट आई वान्ट यु टु नो कि होइन हावामा गर्नु भएन सो आइ एम नट एक्साइटेड फर दिस ट्रेड बट आइ एम ह्याप्पी कि जुन डिरेक्सन मैले एन्टिसिपेट गरेर आएको थिएँ त्यो डिरेक्सनमा प्राइस हेड गऱ्यो त्यहाँ हिँड्यो त्यही नै हो मेन त्यो एउटा आउटकम त्यो एनालाइसिस गरेर यत्रो होल्ड गर्नु भनेको इमेजिन मेरो लस भएको भए लाइक आई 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 वुड हेभ के हुन्छ नि त्यो मैले त्यो खोज्नु पर्थ्यो आई वुड हेभ टु वर्क अन टु फाइन्ड इन दि हुन्छ नि आई वुड डु द्याट टु फाइन्ड द रिजन किन चाहिँ मेरो स्टप लस हिट भयो त जब मान्छे जबसम्म तपाईँहरूको ट्रेड स्टप लस हिट हुन्छ नि एभ्री टाइम एन्ड यु डोन्ट नो द एन्सर किन मेरो स्टप लस हिट भयो you have to find that answer. You have to go again and practice harder. Trade every time trade hit, trade entry गरिसकेपछि स्टप लस हिट गर्छ भने स्टप लस हिट किन भयो त त्यसले चाहिँ हन्ट गर्नु पर्यो कि मान्छेले चाहिँ किन मेरो स्टप लस हिट भयो त होइन त्यो स्टप लस हिट हुनुको कारण के थियो केमा मेरो छुटेछ मेरो केमा विकनेस देखियो मेरो केमा स्ट्रेन्थ कम भयो होइन कहाँनिर गडबड भयो के चाहिँ सच्याउनु पर्छ मैले भने इफ यु क्यान नट जस्ट फाइन्ड द्याट एन्ड नेग्लेक्टेड हुन्छ नि इग्नोर जस्ट स्किप गरेर ठिकै छ नि त अर्को लिमला नभए सकिएको मेरो ब्यालेन्स जान्छ सकिन्छ त्यसपछि म हेर्दिनँ बालो भन्ने मान्छेहरू जस्तो यस्तो धारणा लिन्छ नि यु क्यान नट एभर यु क्यान्ट गाइज आइम सरी टु जस्ट हुन्छ नि सहिद बट त्यो सो वाट आई अलवेज डेड कि म चाहिँ के गरेँ भने स्टप लस जहिले नै हिट भइरहेको थियो आम लाइक फक किन स्टप लस हिट भइरहेको छ त बिकज त्यसले गर्दा म चाहिँ हुन्छ नि म रिस उठ्ने उ गर्ने हुन्छ बिकज स्टप लस हिट भयो भने इट्स नट अ गुड थिङ लाइक इट्स नट अ ग्रेट फिलिङ इट डज नट फिल राइट इन यो हेड कि होइन यो पुरै दिन नै खराब हुने पुरै रातै खराब हुने कि स्टप लस एन्ड त्यो $2 लस भए पनि $1 लस भयो भने इट्स स्टिल यो ब्यालेन्स कि होइन तपाईँ फ्रीमा त आएको होइन नि एन्ड डेमो भएको भए डेमोमा चाहिँ यस्तो केही पनि फरक पर्दैन डेमो इज गुड फर ट्रेड हेर्ने लिने एन्ड लस भए पनि हुन्छ नि त्यो क्यालकुलेट गरेर कतिको मेरो विनिङ रेट छ लुजिङ रेट के अरे कति छ त्यो रेसियो हेर्नलाई चाहिँ अलि रमाइलो हुन्छ बट जब यु गाइज इन्टर इन्टु द रियल अकाउन्ट एन्ड पैसा आफ्नो पे गरेर अकाउन्ट हालेर होइन हुन्छ नि एन्ड इभन वाट एभर युर डुइङ पर्फर्म च्यालेन्जेस जुन रियल अकाउन्ट ग्रोथ गर्ने होइन जुनसुकै जे गर्दा पनि रियल सेयर त्यो पैसा जाँदैछ you lose in that and किन जाँदैछ अनि त्यो एउटा जुन फिलिङ छ इट डज नट फिल राइट एन्ड आई डोन्ट लाइक द्याट इदर सो एनिवे द्याट वाज इट गाइज हुन्छ नि त्यो साइकोलोजीमा ध्यान दिएर कसरी अगाडि बढ्ने एन्ड हाउ यु क्यान जस्ट हुन्छ नि लर्न फ्रम यर ओन मिस्टेक्स त्यही नै हो लर्न फ्रम यर ओन मिस्टेक्स लर्न फ्रम यर ओन लसेस त्यो सबै कुराहरू आफूले नै गर्नुपर्छ विचार गर्नुपर्छ खोताल्नुपर्छ लेट मी नो तपाईँहरूले चाहिँ यो ट्रेड गर्दै आएको कति भयो जर्नी होइन हाउ इज इट गोइङ अन कस्तो छ तपाईँहरूको जर्नी के हुँदैछ के छ कतिको प्रोबेबल विनिङ रेट छ तपाईँहरूको ट्रेड गर्ने त्यो स्ट्राटेजिकहरू के छ टुल्स अथवा टपिक्सहरू अथवा इन्डिकेटर ट्रेडर हो कि हुन्छ नि हाउ डु यु म्यानेज यर रिस्क अनि कस्तो छ के छ इफ यु गाइज वान्ट मी टु सेयर माई थट्स अन इट लाइक मैले के गरिरहेको छु आई एम मोर देन ओपन टु हुन्छ नि यता त्यो सिकाउनु अथवा मैले सेयर गर्नलाई एक्सपिरियन्स बिकज आइ एम नट हियर टु हुन्छ नि त्यो मेरो यत्रो पैसा भयो मेरो यत्रो त हिट भयो यार भन्दैन आइ एम नट हियर टु डु द्याट ओके Yes, of course, it feels right. I'm happy. It makes me happy. But I'm not trying to make you guys jealous of jealous on the group. Anyway, you know what it is, guys. So I hope you watched this video and got something to learn out of it. To show you guys that how you can also do it. And it's just like boom, So there you go. I hope सबैसँग जसले यहाँ हेरिराख्नु भएको I hope I did not waste your time. I'll see you again in another video, guys. There we go. Thanks for watching and subscribe to Trade